तपाईले हेर्नु भएको टेक्निकल एडभाइस फर युट्युब च्यानलमा तपाई सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा साथीहरु, यदि तपाई ncell को सिम युजर हुनुहुन्छ अथवा ncell को सिम चलाउनुहुन्छ भने साथीहरु आफ्नो कल डिटेल अथवा एसएमएस डिटेल कसरी हेर्ने भन्ने बारेमा बताउनेछु। साथीहरु 1 वर्षसम्मको हेर्न सक्नुहुनेछ। साथीहरु तपाईको कल डिटेलहरु साथीहरु यस्तो तरिकाबाट तपाईले हेर्न सक्नुहुनेछ र तपाईको कुनै पनि ncell को सिम युज गर्ने कुनै पनि साथी हो अथवा तपाईको वाइफ अथवा गर्लफ्रेन्ड अथवा बॉयफ्रेन्डको पनि हेर्न सक्नुहुनेछ। साथीहरु सजिलैसँग यो कसरी हेर्ने भन्ने बारेमा तपाईले सम्पूर्ण प्रोसेसहरु जान्नको लागि यो भिडियोलाई स्किप नगरी अन्त्यसम्म हेर्नै पर्ने हुन्छ साथीहरु। अनि यस्तै रियल एन्ड युजफुल भिडियोहरु हेर्नको लागि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला अनि साथमा रहेको बेल आइकनमा क्लिक गरी नोटिफिकेसन अलमा क्लिक गर्न नभुल्नु होला। सुरु गरौँ आजको टपिक। आजको टपिक सुरु गर्नुभन्दा पहिले साथीहरु एउटा कुरा नोटिस गर्न चाहन्छु। साथीहरु मैले यो भिडियो चाहिँ एजुकेसन पर्पसको लागि मात्र बनाएको। साथीहरु यो भिडियो हेरेर तपाईले गलत ठाउँमा प्रयोग नगर्नु होला। साथीहरु यदि प्रयोग गर्नुभयो भने तपाई स्वयं आफै जिम्मेवारी हुनुपर्ने छ। साथीहरु भन्दै आजको भिडियो टपिक चाहिँ सुरु गर्न चाहन्छु। साथीहरु सबैभन्दा पहिले तपाईको मोबाइलमा भएको क्रोम ब्राउजरमा जानु होला। क्रोम ब्राउजरमा गइसकेपछि साथीहरु तपाईले टाइप गर्नुपर्ने हुन्छ ncell भनेर टाइप गरेर सर्च गरिदिनु होला। यसरी सर्च गरिसकेपछि ncell को अफिसियल होम पेज देख्न सक्नुहुन्छ। साथीहरु यसमा क्लिक गरिदिनु होला। यति गरिसकेपछि तपाईको मोबाइलमा यस्तो इन्टरफेस आउँछ साथीहरु। त्यसपछि जानुपर्ने हुन्छ यहाँ चाहिँ मान्छेको जस्तो आइकन देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यसमा क्लिक गरिदिनु होला। त्यसपछि ई केयर भन्ने अप्सन देख्न सक्नुहुन्छ। यसमा जानु होला। त्यसपछि क्लिक हियर भन्ने अप्सन देख्न सक्नुहुन्छ। यसमा क्लिक गरिदिनु होला। यति गइसकेपछि साथीहरु तपाईले एउटा रजिस्टर गर्नुपर्ने हुन्छ अकाउन्टलाई। साथीहरु यदि तपाईले रजिस्टर गरिसक्नु भएको छ भने मोबाइल नम्बर र पासवर्ड हालेर लगइन पनि गर्न सक्नुहुन्छ। यदि रजिस्टर गर्नु भएको छैन भने रजिस्टर योर अकाउन्ट भनेको छ साथीहरु यसमा क्लिक गरिदिनु होला। यो इन्डिभिजुअल नम्बर राख्नुपर्ने हुन्छ साथीहरु। त्यसपछि तपाईको मोबाइल नम्बर राख्दिनु होला। त्यसपछि पासवर्ड भनेको छ साथीहरु पासवर्डमा चाहिँ एक स्क्रिनमा देख्नु भएको जस्तै त्यस्तै तरिकाले राख्नु होला। त्यसपछि सबैभन्दा फर्स्टमा चाहिँ क्यापिटल लेटर, त्यसपछि स्मल लेटर, नम्बर अनि त्यसपछि सिम्बल राख्दिनु होला। त्यसपछि नम्बर राख्दिनु होला। यस्तो तरिकाबाट राख्नुपर्ने हुन्छ साथीहरु। यति गरिसकेपछि पासवर्ड राखिसकेपछि यहाँ गेट ओटिपी भनेको ओटिपी चाहिँ गेट भनेको छ साथीहरु। गेटमा क्लिक गर गेट ओटिपी गइसकेपछि साथीहरु तपाईको ओटिपी कोड यहाँ राख्दिनु होला। ओटिपी कोड राखिसकेपछि आइएसएफ भनेको छ साथीहरु यहाँ यो टर्म एन्ड कन्डिसनलाई एक्सेप्ट गर्नुपर्ने हुन्छ। त्यसपछि रजिस्टर नाउ गरिदिनु होला। यसरी साथीहरु तपाईले अकाउन्टलाई रजिस्टर गरिसकेपछि यहाँ यस्तो इन्टरफेस आउँछ। त्यसपछि राख्नुपर्ने हुन्छ यहाँ तपाईको मोबाइल नम्बर राख्दिनु होला। त्यसपछि पासवर्ड राख्दिनु होला। पासवर्ड राखिसकेपछि यहाँ आइएसएफ द टर्म एन्ड कन्डिसन भनेको छ टर्म एन्ड कन्डिसनलाई एक्सेप्ट गर्नुपर्ने हुन्छ। त्यसपछि यसमा टिक मार्क लगाइसकेपछि लगइनमा क्लिक गरिदिनु होला। यसरी साथीहरु तपाईले अकाउन्टलाई लगइन गरिसकेपछि तपाईको मोबाइलमा यस्तो इन्टरफेस आउँछ। त्यसपछि यहाँ चाहिँ स्क्रिनको सबैभन्दा माथि टपमा देख्न सक्नुहुन्छ ट्रिपल लाइनमा क्लिक गरिदिनु होला। त्यसपछि देख्न सक्नुहुन्छ कमन सर्भिस भन्ने अप्सन देख्न सक्नुहुन्छ। यहाँ एरो देख्न सक्नुहुन्छ। यसमा क्लिक गरिदिनु होला। यति गरिसकेपछि कल डिटेल भनेको छ साथीहरु। यो कल डिटेलमा जानुपर्ने हुन्छ। कल डिटेलमा जानु होला। यसरी कल डिटेलमा गइसकेपछि साथीहरु तपाईले एउटा ओटिपी कोड राख्नुपर्ने हुन्छ। त्यसको लागि गेट ओटिपी भनेर देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसरी तपाईको मोबाइलमा आएको ओटिपी कोडलाई राखिसकेपछि नेक्स्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ साथीहरु। नेक्स्टमा क्लिक गरिदिनु होला। यति गरिसकेपछि तपाईको कल हिस्ट्री आइसकेको छ साथीहरु। तपाईले यहाँ देख्न सक्नुहुन्छ कल नम्बर भनेको छ साथीहरु। तपाई यो साइडमा देख्न सक्नुहुन्छ कल नम्बर, तपाईले कल गर्नुभएको नम्बर यहाँ देख्न सक्नुहुन्छ। कसलाई कल गर्नुभएको नम्बर साथीहरु यहाँ देख्न सक्नुहुन्छ। अनि यहाँ भनेको छ अलिकति साइडमा देख्न सक्नुहुन्छ सर्भिस भनेको छ। सर्भिसमा चाहिँ इन्कमिङ आउटगोइङ के गर्नुभएको त्यो सबै देख्न सक्नुहुन्छ। इभेन्ट भनेको छ साथीहरु। इभेन्टमा पनि देख्न सक्नुहुन्छ साथीहरु। इन आउट भनेको छ साथीहरु। यहाँ पनि भनेको छ यहाँ देख्न सक्नुहुन्छ बिगिन टाइम भनेको छ यहाँ कति बजेदेखि कति बजेसम्म तपाईले सबै देख्न सक्नुहुन्छ। बिगिन टाइम एन्ड टाइम भनेको छ साथीहरु। कति बजे गर्नुभएको थियो सम्पूर्ण डिटेलहरु यस्तो तरिकाबाट हेर्न सक्नुहुन्छ साथीहरु। यदि तपाईले यहाँ देख्न सक्नुहुन्छ अर्को चाहिँ के छ भने साथीहरु यहाँ चाहिँ सर्भिस टाइप भनेको छ। सर्भिस टाइपमा क्लिक गर्नुभयो भने यहाँ चाहिँ देख्न सक्नुहुन्छ भोइस एसएमएस के डाटा त्यो सम्पूर्ण यहाँ चाहिँ प्रोसेस देख्न सक्नुहुन्छ। एसएमएस को हेर्न चाहनुहुन्छ भने एसएमएस मा जानुपर्ने हुन्छ साथीहरु।
र तपाईको डाटाको हेर्न चाहनुहुन्छ भने डाटा पनि हेर्न सक्नुहुन्छ साथीहरु अलमा गर्नुभयो भने सम्पूर्ण डिटेलहरु देख्न सक्नुहुन्छ साथीहरु यस्तो तरिकाबाट तपाईले हेर्न सक्नुहुन्छ र स्टार्ट डेट भनेको छ साथीहरु स्टार्ट डेट कहिलेदेखि कहिलेसम्मको हेर्न चाहनुहुन्छ त्यो पनि राख्न सक्नुहुन्छ साथीहरु यसरी डेट चुज गर्नुपर्ने हुन्छ डेट चुज गरिसकेपछि सिलेक्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ यसमा क्लिक गरिदिनु होला एन्ड टाइम भनेको छ एन्ड कहिलेसम्मको हेर्न चाहनुहुन्छ 5 गते 6 गते आज कति गते त्यो हेरेर तपाईले राख्न सक्नुहुन्छ अनि सिलेक्ट गर्नुपर्ने हुन्छ यसरी सिलेक्ट गरिसकेपछि क्वेरी भन्ने अप्सन देख्न सक्नुहुन्छ यसमा क्लिक गर्नुपर्ने हुन्छ यसरी क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुभयो साथीहरु तपाईको सम्पूर्ण कल डिटेलहरु इन्कमिङ कल आउटगोइङ कल कसलाई गर्नु तपाईले इन्कमिङ हो कि आउटगोइङ कल त्यो सबै देख्न सक्नुहुन्छ यहाँ चाहिँ इन्कमिङ इभेन्टमा इन आउट त्यो सबै देख्न सक्नुहुन्छ कति बजे देखि कल गर्नु भएको कति बजे कल गर्नु भएको र कति बजे जे कति मिनेट चाहिँ तपाईको यहाँ चाहिँ सबै डिटेलहरु यहाँ देख्न सक्नुहुन्छ साथीहरु यस्तो तरिकाबाट तपाईले सजिलैसँग कल डिटेल अथवा एसएमएस डिटेलहरु हेर्न सक्नुहुन्छ साथीहरु डाटा पनि कति टाइम चलायो त्यो पनि देख्न सक्नुहुन्छ साथीहरु आजको भिडियो यति नै भिडियो कस्तो लाग्यो साथीहरु कमेन्टमा अवश्य लेखिदिनु होला भिडियो मन परेमा लाइक गरिदिनु होला अनि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला